the name of the game. Ruslan 100% Pure Football presents name of the game of football. Premier League. From the very beginning, this particular season, we knew that amongst all teams, two teams were preparing so hard that they got in the players that their coaches really wanted. Yes, I'm talking about two of the teams from Manchester. I'm talking about Manchester City and Manchester United. Pep Guardiola, Jose Mourinho, they need to prove themselves one more time, not in La Liga, this time in Premier League. And looking at the players and the form of the players and the form of the team, start of the season, they look a little bit different and positive than the rest of the teams. Yes, I know there is Chelsea, I know there is Liverpool, Arsenal, even Tottenham Hotspurs, but still these particular two teams are a little bit step ahead than the rest of the pack, right? Right here in my studio I have Ajar ji and Basant ji, Man United and Chelsea fans in my studio. We're going to talk about different games of Premier League this particular week. First of all, let's start with Watford versus Manchester City. So that was 6-0 to Manchester City. Even Pep Guardiola himself was surprised कि कसरी 6 goal भयो भनेर. And obviously the player that we're going to talk about is Aguero. Aguero has been a legend हैन र भने Manchester City मा. Yeah, जहिलेदेखि साइन गर्यो ओपनिङ फर्स्ट गेममै 2 गोल गरेको थियो अगुएरोले र त्यसपछि देयर हैज बीन नो लुक ब्याक 180 प्लस गेम्समा 124 उसको लागि सपोर्टिङ स्ट्राइकर्सहरु आउने जाने भयो बट ही इज बीन द रक अफ द टिम फर सच अ लङ टाइम है अनि लाइक अजर जी लाइक अगुएरोको अनदर ह्याट्रिक हजुर है अनि समटाइम्स कस्तो लाग्छ भने त्यो उनले छलाइरहेको हानिरहेको बलर त्यो गइरहेछ भने त्यो खोज्नु पर्ने हैन र डिफेन्डरले भन्ने जस्तो पनि लाग्छ के कहिले काहीँ यति फास्ट हुन्छ कि हैन त्यो डिफेन्डरले एक ठाउँ खुट्टा हाल्छ अर्को ठाउँमा गइसक्छ यति फास्ट एजाइल छ के हो अनि गोल हान्छ आई थिंक लाइक हो उनले एथलेटिकोमा पनि प्रुभ गरेकै खेलाडी हो बट स्टिल जबदेखि सिटी आए बिग मनी बिग बाई भनेको प्रेसर पनि थियो बट स्टिल द वे ही वन the championship for them हैन प्रिमियर लीग जिताको समयको देखि कुरा गर्ने हो भने नजिताको इयरहरुमा पनि हिज परफर्मेन्स इज कन्सिस्टेन्ट इन्जुरी चाहिँ अलिकति बढी नै भएको जस्तो लाग्छ अगुएरो किन प्रिमियर लीग जितेको सिजन पछिको नेक्स्ट सिजन मोस्ट अफ द सिजन इन्जर्ड थियो तर उले खेलेको गेमहरुमा चाहिँ गोल नगर्दा पनि एक एज अ थ्रेट जहिले पनि अफ फर्म अथवा चाहिँ फर्ममा नभएको भन्ने अगुएरो साइन गरेदेखि एकदमै बिरलै छैन भन्दा पनि हुन्छ र त्यो फर्म सायद अब त्यसको ब्याकग्राउन्ड अर्जेन्टाइन भएको हुनाले त्यो अलिकति फेरि होचोपछि ग्राउन्डेड पनि छ त्यो सेन्टर अफ ग्राभिटी चाहिँ कम हुने बित्तिकै मुभमेन्ट इट्स सो हार्ड टु गेट लाइक मेसी इट्स सो हार्ड टु गेट द बल एज यु सेड off from his feet. Hey? He's like so in touch with the ball and his feet. And it's so very hard. And looking at the whole team, Man City, they look a big threat. Rival team हो अब त आफुलाई अलि गाह्रो नै छ अहिले यो सिजन त with due respect and Pep Guardiola ले फर्स्ट सिजन अलिकति सिक्नु पर्ला प्रिमियर लिग बुझ्न टाइम लाग्ला भन्ने सोचिएको थियो and I think he's finally getting the players he wanted and अलिकति सिस्टम मेबी अलिकति अब सिस्टम भन्दा पनि पेप गार्डियोलाको चाहिँ बार्साको टाइम देखि हेर्दाखेरिमा हामीले उलाई चाहिँ उसको टिममा इम्पोर्टेन्ट प्लेयरहरु भनेको विङ ब्याक्स अथवा चाहिँ फुल ब्याक्सहरु उसको चाहिँ एकदमै गेम प्लानमा उसको फिलोसफीमा त्यो चाहिने डेनी अल्वेज थियो जोडी अल्बा भयो हैन अब त्यो कहाँनिर भ्यालिडेट हुन्छ भने मेस्सीलाई चाहिँ सबैभन्दा बढी एसिस्ट गर्ने डेनी अल्वेज छ हैन भनेको डेनी अल्वेज स्टार्टेड द मुभ अनि उले चाहिँ सपोर्ट गर्ने अनि मेस्सीले चाहिँ फिनिश गर्ने त्यो हुन्थ्यो त्यसपछि बाहिनमा पनि अलाबा भयो फिलिप ल्याम भयो त्यो दुई जना भनेको एकदमै चाहिँ वर्ल्ड क्लास विङ ब्याक्सहरु त्यो कारणले गर्दाखेरिमा लास्ट सिजन हामीले हेर्यो भने जबालेटा भयो हैन त्यसपछि क्लिशी अनि साग्ना यिनीहरु चाहिँ त्यति त्यो लेभलको वर्ल्ड क्लास लेभलको नभएको भएर उलाई अलिकति समस्या भएकै हो तर अहिले उले सबभन्दा पहिला साइन गरेकै अब चाहिँ बिग मनी साइनिङ्स भनेको दुई चोटी ट्रान्सफर रेकर्ड ब्रेक गरेर डिफेन्डर साइन गरेको छ हैन
सो हामीले चाहिँ त्यो सोच्न सक्छौँ कि उसको टिममा चाहिँ उसको टिममा चाहिँ त्यो फुल ब्याक्स अथवा विङ ब्याक्सको इम्पोर्टेन्स कति छ भन्ने कुरा हामीले चाहिँ त्यो बुझ्न सक्छौँ बट स्टिल ही इज गेटिङ होल्ड अन टु द ओल्ड प्लेयर्स एज वेल द्याट्स अ गुड साइन किनभने when you are playing Champions League, Premier League and the 2 cups you need big squad त्यो त चाहिन्छ नि वाटफोर्ड कहिलेकाहीँ राम्रो रिजल्ट निकालिराख्ने टिम त हो समटाइम्स हाफ अफ द सिजन पनि टप 4 मा नि कहिलेकाहीँ त बस्दिरहेको हुन्छ बट इट्स सो हार्ड टु सर्भाइभ इन प्रिमियर लिग इट्स द हार्डेस्ट लिग इन द वर्ल्ड है अब म्यान युनाइटेड भर्सेस एभर्टन हाउ एक्साइटेड वर यु अब म्यान युनाइटेड भर्सेस एभर्टनको गेम धेरैजना युनाइटेडको प्लेयरहरू इन्भल्भ भएको गेम एभर्टनबाट युनाइटेड आएको र युनाइटेडबाट एभर्टन गएको सो मिक्स्ड इमोसन थियो सबैतिर तर ओल्ड ट्राफर्डमा गेम भएकोले अब कन्फिडेन्ट चाहिँ थिएँ ओल्ड ट्राफर्डको होम गेम भएकोले अभियसली रुनीको त्यत्रो कन्ट्रिब्युसन भइसकेपछि यु वुड नट वान्ट एनिथिङ ब्याड टु ह्यापन टु हिम एज वेल क्या हैन त्यो एउटा सेन्टिमेन्ट चाहिँ सधैँ हुने रहेछ अब रुनी आउँदाखेरि रुनीले गोल अरू राइभलहरूले रुनीले गोल हानोस् युनाइटेडलाई घाटा होस् भन्ने थियो हामी युनाइटेड पनि रुनीले गोल हानोस् तर एटलिस्ट 3-0 4-0 भएपछि हानोस् फरक पर्दैन भन्ने थियो ओके सो Man United against Everton, it was one of the highlights of this particular week as well. Let's watch the highlights. So that was 4-0 and Valencia with a superb strike. That was some amazing goal. Yeah, amazing. त्यो ball जब आयो well looking at the space क्या जुन डिफेन्डर र उसको बिच स्पेस वान टच लिएर नि गर्थ्यो कि भन्ने थियो क्या मलाई चाहिँ बट द वे ही स्ट्रक विथ हिज आउटसाइड अफ द फुट एन्ड इट स्वङ इनसाइड भनेको त द किपर ह्याड नो चान्स अनि आई वाज वाचिङ त्यही स्टार स्पोर्ट्समा हाम्रो पिटर्स माइकल त्यहाँ हुनु थियो पिटर्स माइकल भने क्या पिटर्स माइकल त्यही एलन शेरर तैँले सक्थिस् बचाउ न भनिरहेको थियो क्या सो इट वाज अ ब्रिलियन्ट गोल होइन अनि what would you like to say about Wayne Rooney? Wayne Rooney अब हाम्रो त लेजेन्ड हो होइन प्रिमियर लिगको पनि लेजेन्ड हो अब एउटा टाइम आउँछ तर जाने क्लब छोड्ने नो प्लेयर इज बिगर देन द क्लब भन्छ युनाइटेडमा पहिला पनि ठुल्ठुलो मान्छे बसिरहेको होइन टाइम आएपछि छोडेर गएको आफ्नो प्राइमसम्म खेलेको हो तर अब जसरी एभर्टनबाट खेलेर आयो राम्रो रेस्पोन्स पायो होम ग्राउन्डमा त्यो चाहिँ खुसी छु खुसी नै छ है त्यति साह्रो बोइङ या के पनि एज यु सेड अर्लियर स्नाइडरले यताबाट फेरि लुकाको यताबाट उता फ्रम रुनी हियर किन पनि उता गइसक्यो त्यो एकदमै मिक्स इमोसन थियो के पहिला नै फर्गुसनको इरामा पनि हामीले हेर्दाखेरिमा त्यो टिम अवार्डहरू हैन त्यो चाहिँ स्वपहरू भइराखेको हुन्थ्यो त्यो एभर्टन र उसको बीच राइभलरी भए पनि देयर इज सर्टेन काइन्ड अफ कनेक्सन के पनि छ हैन मोयस हुँदाखेरिमा चाहिँ अलिकति रिलेसन राम्रो रहेछ भन्ने कुरा पछि फर्गुसनले छोडेपछि मोयसलाई त्यो प्रस्ताव गर्नेले त्यसले पनि देखिन्छ लोनमा पनि पठाउने एभर्टनमा पठाउने हैन सन्डरल्यान्ड अर्को भयो त्यो तीनवटा क्लब बीचको चाहिँ युनाइटेडको त्यो दुईटा क्लबसँगको एभर्टन चाहिँ मर्जी साइडको राम्रो कनेक्सन भयो हाम्रो अब लुकिङ एट दिस पर्टिकुलर म्यान युनाइटेडको यो पर्टिकुलर गेमको कुरा गर्ने हो भने इभन विदाउट पोग्बा हैन दे डिड नट ह्याभ मच प्रब्लम के So this means कि Jose Mourinho as Pep Guardiola जस्तै उनीसँग पनि अब चाहिँ फाइनली he is getting the players right हैन मौरिनोको सेकेन्ड सिजन सिन्ड्रोम भन्छ हैन सबै ठाउँमा जितेको छ र अर्को चाहिँ मौरिनोले खोजेको जति प्लेयरहरू चाहिँ उले अगाडि नै ट्रान्सफर विन्डो सुरु भएको लगभग 1.5 महिनामै उले आफूले चाहेको प्लेयरहरू किनेको छ he knows what he wants लुकाकु बिग मनी साइनिङ र प्रिमियर लिगमा अहिले चाहिँ अब बेस्ट स्ट्राइकर नै हो लुकाकु ह्यारिकेन दुईटा नेक एन्ड नेक नट जस्ट वन सिजन के इट्स बीन सिजन आफ्टर सिजन वेस्ट ब्रममा खेल्दाखेरि पनि लुकाकु स्कोर्ड 15-16 गोल्स एभर्टनमा लोनमा जाँदाखेरि पनि पर्मानेन्ट हुँदा पनि सो लुकाकु फ्रम अ भेरी टेन्डर एज हैन 19 देखि नै प्रिमियर लिगमा रेगुलर स्टार्टर हो र रेगुलर स्कोरर पनि हो र अर्को कुरा
लास्ट सिजन हेर्दाखेरिमा ज्लाटनको गोल्सहरू इम्पोर्टेन्ट थियो तर मिसेसहरू पनि धेरै थियो 8-9 गेम्स चाहिँ पुरै गोल ड्राउट थियो तर लुकाकुसँग चाहिँ 8-9 गेम्स गोल नहान्ने भन्ने चाहिँ हुँदैन किन एभर्टन वेस्ट ब्रम जस्तो टिमहरूबाट त रेगुलरली गोल हानिराखेको मान्छे अब सप्लाईहरू अभियसली प्लेयर्स लाइक मिकिटारियन देखिको लिएर हामी माटा देखिको लिएर सो मच क्रिएटिभनेस इन द टिम के सबैभन्दा डर लाग्दो पक्ष भनेको चाहिँ Lukaku is only 24, Martial around 21, Rashford 19. Team is building up. Yeah. र तिनीहरूको युनाइटेडको जुन स्ट्राइक फोर्स जुन छ त्यो अझै चाहिँ लिथल हुँदै जान्छ टाइम अनुसार बेटर हुँदै जान्छ. So what this particular season what I want is like last year Chelsea ran away with the title. Okay? We don't want to see that again. Okay? Like La Liga ko liga नरमाइलो भइदिन्छ. Bundesliga त नरमाइलो नै भइदिन्छ. So यो particular season if 4 or 5 teams have equal chance to win the champion, then त्यो रमाइलो हुन्छ नि त त्यसपछि त्यसले गर्दा रमाइलो. न्यूट्रल फ्यान्सहरुलाई हेर्दाखेरि चाहिँ एकदमै आफ्नो फ्यानलाई त आफ्नो जितोस् भन्ने त भइहाल्छ है. Mkhitaryan last year अलिकति इन्जर्ड पनि थियो आउँदाखेरि, but this particular season towards the end of last season he's come out त्यो money is worth भन्छौँ नि हामी है. He's come out amazing अनि त्यो सानो मान्छे कसरी प्रिमियर लिगमा हुन्छ र फिट हुन्छ र भन्ने प्रश्नको त उनले त जवाफ त अर्कै मिठो तरिकाले दिए नि त. त्यो अब खेलाउने तरिकामा पनि भर पर्यो हैन. अब लास्ट सिजन फर्स्टतिर राइट विङतिर खेल्दै थियो, यो सिजन सेन्ट्रलतिर खेलेछ. आफूलाई बिल्डअप पनि गरेको छ, त्यो देखिन्छ हैन खेल्दाखेरि नै जिममा बिल्डअप गरेको. अब एकअर्कासँग इन्टरेक्सन मिलेको छ. अब जस्तै बीचबाट जसरी बल आउँछन् उनले जसरी बललाई अगाडि लग्छ त्यो फरक परेको छ. Let's hope for the best. And he's creating chances and he's even scoring goals. So it's always a good sign when your striker's not scoring, but still your wing backs come and scores, your midfielder scores. So that's a very good sign. Unitedले जब Mkhitaryan sign गर्यो, he was the best player in Bundesliga, which is probably the most attacking league in the Europe. जहिले पनि खासै त्यस्तो डिफेन्सिभ गेमहरु हुँदैन, अट्याकिङ नै हुन्छ. बायर्न म्युनिखसँग खेल्दा पनि अर्को जुन सुकै टिम भयो भने उले अट्याकिङ नै खेलिराखेको हुन्छ. त्यो त्यस्तो टिममा प्लेयर अफ द सिजन भएको छ बुन्डेसलिगामा. र लास्ट सिजन अलिकति समस्या भनेको पोग्बासँग जुन पार्टनरशिप थियो त्यो अलिकति समस्या थियो. तर अहिले जब चाहिँ म्याटिजको साइनिङ गरेको छ मोरिनोले, चेल्सीको लागि it's not a huge loss. Media ma jati kura airake pani kina Chelsea have upgraded from Matic to Bakayoko. We have seen glimpses of him, but Matic United ko lagi chahi ekdam marquee signing just लाग्छ. He is, though the people might be talking about Lukaku and everything, but he is the signing of the season. And this might be the change point. Okay? This might be the point where United wins the title. Okay? This just might be. Right? All right. Another team we have to talk about is Newcastle United. Rafa Benitez ko agaman pachi. Rafa Benitez, who knew that he was going to still stay in the Championship and guide them to the Premier League. And this particular week, they were up against Stoke City. So 2-1 to Newcastle United. Rafa Benitez in ups and down. Prasichak. Big teams पनि small teams पनि यताउता कहिले अमेजिङ रिजल्ट्स हुन्छ, कहिले उहाँको फिलोसफी त्यो टिमले बुझ्दै बुझेन जस्तो पनि फिल हुन्छ. रियल म्याड्रिड पुग्नु, त्यहाँबाट तुरुन्तै निस्किनु. एक जमानामा लिभरपुललाई जुन प्रकारले गाइड गर्यो, नोबडी इज डन इट बिफोर आफ्टर भनेको जस्तो प्रश्नहरू आउँछ हैन. के न्यूक्यासल युनाइटेडलाई त्यति माथि लग्न सक्लान् यसपालि उनले? त्यति माथि भने टप टिम्स यस्तो कम्पिटिटिभ छ. टप टिम्स नै टप 6 बाट टप 4 नै को पर्ला भन्ने कुरा छ. न्यूक्यासल टप 4 नै त अब नपर्ला जस्तो लाग्छ आफूलाई. अब उसले त एक वर्ष च्याम्पियनशिपमा खेलेर आइसकेको टिम भयो, त्यसैले ही नोज व्हाट दे क्यान डु. त्यसैले उसलाई चाहिँ सजिलो हुन्छ अब प्रिमियर लिगमा एडजस्ट गर्न. बट whenever we talk about these teams, there needs to be a big time player नि जहिले पनि है. when your team might be playing really good, तर त्यो crunch time आउँछ नि, when like 3-4 वटा गेम लगातार भइराछ, when you play cup यो त्यो मिड वीकमा नि खेलिराछ, when at those particular time the big money playerहरु then they show their true class के आपत परेको बेलामा. न्यूक्यासलको बेनिटेजको कुरा गर्दाखेरिमा
राम्रै कोच हो बेनिटेज हैन लिभरपुलमा च्याम्पियन्स लिग जितेको छ एफए कप जितेको छ त्यो उसको करियरको चाहिँ भ्यालेन्सिया पछिको हाईएस्ट पोइन्ट भनिन्छ बेनिटेजको त्यसपछि जब लिभरपुल छोड्यो इन्टर मिलानमा धेरै ड्युरेसन टिक्न सकेन र त्यसपछि चेल्सी त्यसपछि चाहिँ रियल मैड्रिड सायद त्यो अचिभमेन्ट वाइज चाहिँ उसको हाईएस्ट पोइन्ट हुनु पर्छ रियल मैड्रिड तर जसरी उ चाहिँ त्यहाँबाट स्याक भयो सायद उसको करियरको सबभन्दा लोएस्ट पोइन्ट पनि त्यही नै हो र त्यसपछि सम्भवतः उसलाई चाहिँ अब आफूलाई प्रुभ गर्नुपर्ने थियो न्युक्यासललाई उ आउनुभन्दा अगाडि नै पनि राम्रो फर्म थिएन न्युक्यासलको अब रेलिगेसनबाट जोगाउन चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ अब बिग कोच हैन तर उसँग ट्रान्सफर विन्डोमा त्यति प्लेयरहरू किन्ने मौका पनि भएन त्यो कारणले रेलिगेट भेरी लास्ट मिनेट भइसकेको थियो एकदमै लास्ट मिनेट थियो साइनिङ्सहरू आफ्नो टिमको बारेमा बुझ्नै ढिलो भइसकेको थियो साइनिङ्सहरूको बारेमा त्यो चाहिँ उलाई एज यु सेड इट्स ट्रू कि उनी ही स्टक देयर विथ हिज कन्ट्र्याक्ट ही वेन्ट टु च्याम्पियनशिपमा गए जिताए टिमलाई माथि लिएर एन्ड लुकिङ एट द फर्म हो सिजनको सुरुमा 2 गेम सर्ट हार्ने बित्तिकै फेरि सबले ए यो त त्यही पुरानो कथा दोहोर्यो भन्ने बित्तिकै now they're playing okay game they're getting good results and it's a positive sign यो सिजनको सुरुमै पनि च्याम्पियनशिप जितिसकेपछि पनि बेनिटेजले साइनिङ्सहरू चाहिन्छ भनेर ओपनली मिडियामै भनेको हो हैन त्यसपछि पनि माइक एस्लीले चाहिँ धेरै साइनिङहरू चाहिँ गरेको छैन न्युक्यासलले फर्स्ट गेम टोटनमसँग थियो टोटनम लास्ट सिजनको चाहिँ टाइटल कन्टेन्डर सेकेन्ड भएको टिम इट वाज रियली डिफिकल्ट टु प्ले अगेन्स्ट देम अनि त्यो बाहेकको चाहिँ जसरी लास्टको गेम्सहरूमा न्युक्यासलको जुन पर्फर्मेन्स छ त्यो ग्रेजुअली राम्रो हुँदैछ let's hope for the best even if not Champions League they might just qualify for the Europa League so त्यो top spot top 10 लाई नै अब त को आउने भन्ने नै कम्पिटिसन भएपछि the league itself is going to be Premier League top 10 भनेको अब प्रेस्टिजको कुरा भइसक्यो अनि so now obviously the game of the week Chelsea versus Arsenal too much hype and too depressing a game let's watch the highlights first. So that was 0-0 to Chelsea and Arsenal. The only key point of the game was David Luiz with 2 red cards. Yellow cards. 1 yellow, 1 red. 1 red. So, all right. It was a little bit boring game. Safe. Malai se ke feel when I saw that game. Both the teams were playing very safe. Not too many risks. Counter ma alikati chance paye, mistake garyo. Let's go and shoot. Otherwise, mid of the pack नै गरेको छ मिडफिल्डमा too many moments हरु पनि छैन. Did you feel that as well? मेन कुरा चाहिँ अब हामीले हेर्दाखेरिमा जुन चेल्सीको लास्ट सिजनको जुन अट्याक थियो त्यो अहिलेसम्म त्यो अट्याक चाहिँ देखिएको छैन कोस्टा एक्जाइलमा छ हैन हजार्ड इन्जर्ड र पेड्रो पनि अन एन्ड अफ इन्जर्ड हुने फेरि खेल्ने इन्जर्ड हुने भनेको जुन चेल्सीको लिथल अट्याक थियो टप चाहिँ फ्रन्ट 3 पेड्रो कोस्टा हजार्डको त्यो तीनवटा अट्याक अझै चाहिँ त्यो खेलिसकेको छैन र सम्भवतः कोस्टा फर्किँदैनन् पनि होला तर मोराटालाई त्यो गेममा चाहिँ एडजस्ट हुन टाइम लाग्ला नयाँ टिम हो त्यो सिस्टममा त्यो प्लेयर हजारसँगको धेरै हजारसँग त्यो गेम खेल्न पाएको पनि छैन मिनेट्सहरू पनि छैन 15-20 मिनेटहरू जस्तो त्यस्तो छ लिङ्क अप प्ले चाहिँ त्यो 15-20 मिनेटको बिचमा जुन हेर्दाखेरिमा त्यो चाहिँ प्रमिसिङ देखिन्छ तर अब त्यो कतिको फ्रुटफुल हुन्छ पछि गएर थाहा हुन्छ अब आर्सेनलको कुरा गर्ने हो भने चाहिँ आर्सेनलको एक त सुरुवातमा आर्सेनल वेंगर विल ही स्टे अर नट मै उनीहरु कन्फ्युजनमै थिए अनि they have like very big players भन्छौं and all of a sudden big players do not perform on the particular day जुन चाहिने त्यो भइराछ do you see Arsenal again not finishing at all at top 4 मलाई आर्सेनलको चाहिँ अलि गाह्रै लाग्छ अब उनीहरु कस्तो भन्दा एकचोटी गेम जित्न थालेपछि त्यो कन्सिस्टेन्सी चाहिँ राख्दैन के अब फर्ममा हुन्छ सब प्लेयर फर्ममा हुन्छ तर अर्को टिमले के गरी उनीहरुलाई सेटब्याक गर्दिन्छ अनि उनीहरु फेरि अनि सेटब्याकमै जान्छन् अनि फेरि फर्म गेन गर्छन् तर फेरि सेटब्याकमा जान्छन्
अनि लाइक whenever we talk about Arsenal फेरि आर्सेनल वेंगरदेखि कनेक्टेड भएर होला जहिले पनि हामी ग्लोरी डेजमा फर्किन्छौँ जब अन्ड्रीहरू थिए सबैजना होल टिम थियो दे वन एभ्रिथिङ सो मेनी गेम्स इन अ रो त्यो सबै कुरा गर्छ अनि त्यो लेभलको सोचेर फेरि यो एक्सपेक्टेसन सकिन्न हुँदैन त्यो है सो आर्सेनल इज वान टिम आई थिङ्क which will struggle to finish top 4 and I believe लिभरपुललाई पनि त्यो समस्या हुन्छ भन्ने मलाई लागिरहेछ लिभरपुल र आर्सेनल अब सम्भवतः स्पर्स तीनवटा टिमको बीचमा चाहिँ फोर्थ प्लेसको लागि चाहिँ अहिले अलिकति कडै टक्कर होला जस्तो देखिएको छ तर हामीले चाहिँ टिम सिटहरू हेर्यौँ भने ट्रान्सफर विन्डोमा तीनवटै टिमले इम्प्रुभ गरेको छ नि काइल वाकरलाई चाहिँ 50 मिलियनमा सेल गरेर 23 मिलियनमा सर्जी अवरेल किनेको छ विच इज एन अपग्रेड च्याम्पियन्स लिगको पेडिग्री भएको प्लेयर किनेको छ र लिभरपुलले पनि साला किनेको छ एकदमै एक्साइटिङ प्लेयर स्पिड भएको प्लेयर र आर्सेनलको कुरा गर्दाखेरिमा ट्रान्सफर विन्डोको इन्डतिर चाहिँ आर्सेनलको लागि प्रोबेबली द वर्स्ट ट्रान्सफर विन्डो हुन सक्छ भन्ने कुरा भयो हैन तर दे म्यानेज टु ह्याङ अन टु मुस्ताफी इभन सान्चेज सो एन्ड दे हेभ साइन्ड लकाजाट एकदमै पोचर टाइपको फिनिसर किनभने नाउ दे हेभ लकाजाट जिरू एन्ड वेलब्याक हैन वेलब्याक को चाहिँ फेरि अस्तिको गेममा पनि हामीले इन्जुरी देख्यौँ प्रोबेबली द अनलकिएस्ट प्लेयर इन्जुरीले गर्दा एकदमै राम्रो खेल राख्दाखेरिमा जहिले इन्जर्ड हुने तर अब बाहिर जसरी मिडियाहरूमा हामीले जुन सुन्यौँ आर्सेनल चाहिँ अघिल्लो सिजनभन्दा खस्केको छ भन्ने कुरा त्यो टिम सिट हेर्दाखेरिमा जुन स्क्वाड छ त्यो हेर्दाखेरिमा चाहिँ दे हेभ इम्प्रुभ फ्रम द लास्ट सिजन एउटा इट्स नट जस्ट अबाउट द प्लेयर्स इट्स अबाउट द फिलोसफी एन्ड इट्स अबाउट how your players react to the particular coach the management हैन र उनको फिलोसफीमा if the belief हटिसक्यो भने त we've seen the standard of game एकदमै खस्केको भनेको ओजिलको मैले एकदम याद गरेको छु इभन सान्चेजको इन्थुजियाजममा एकदम उ त मोर स्किल भन्दा नि इन्थुजियाजम भएको प्लेयर हो नि त ही डजन्ट वान्ट टु लुज एट अल ही गिभ्स हिज लाइक जति सक्छ दिने खालको हो नि सो त्यो चीजहरुमा कमी आएको चाहिँ थोरै देखिन्छ बट लेट्स होप कि he is a philosopher he can turn something around and let's hope for that your particular season where do you think Chelsea will end top 3 is sure okay top 3 is sure let's see last season Champions League ma ke dekhnu bhasko भन्नु त यता Premier League ma ta they look okay हैन किन with looking at the players and the team as you said the combination हरु भइरहेको छैन समय पाइरहेको छैन Champions League कतिको कडा देखिरहनु भएको छ Champions League मा one of the group to watch हो चेल्सी को एथलेटिको मैड्रिड रोमा तर मलाई चेल्सीलाई त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन किन एथलेटिको मैड्रिडको नयाँ स्टेडियम छ त्यो एटमोस्फियर हैन भिसेन्टे क्याल्डेरोनबाट मेट्रोपोलिटानामा जाँदाखेरि त्यो क्लाइमेट अथवा त्यो एटमोस्फियरसँग एडजस्ट गर्नलाई सजिलो छैन पक्कै र रोमा जहिले पनि एज अ डार्क हर्सको रूपमा चाहिँ रहिरहन्छ तर हामीले लास्टको 4-5 सिजन हेर्यौं भने सेरिएमा चाहिँ जहिले पनि युभेन्टसको चाहिँ नियरेस्ट कम्पिटिटर रोमा नै हुन्छ सुरुमा एकदमै राम्रो स्टार्ट गर्छ पछि चाहिँ एकदमै त्यो चाहिँ फर्म खस्किदै गएर त्यो सधैँ त्यही दोहोरिने कथा जस्तो सो यु बिलिभ कि योर टिम क्यान पुल थ्रु फ्रम द ग्रुप स्टेज एन्ड त्यसपछि एनीथिङ क्यान ह्यापन ग्रुपको टपमा फिनिश चाहिँ गर्छ चेल्सीले मैले बिलिभ गर्छु किन एथलेटिको मैड्रिड लास्टको 4 सिजनमा 2टा फाइनलिस्ट भए तापनि चेल्सी हेभ द्याट स्ट्रेन्थ इन द स्क्वाड to finish the top र त्यसपछिको चाहिँ अब त्यो हेरौँ अर्को कोसँग पर्छ ड्र अनुसार नै कोसँग पर्छ किन बायर्न म्युनिख र पीएसजी एउटै ग्रुपमा छ हैन सो obviously एउटा त सेकेन्ड भइ नै हाल्छ रियल मैड्रिड डर्टमन्ड स्पर्सको छ त्यो कारणले हेरौँ अब त्यो त्यसपछिको त्यो स्टेजमा पुगेपछि कस्तो चाहिँ अपोनेन्ट पर्छ त्यसमा भर पर्छ अनि you think Man United can win the title Premier League this year Premier League yeah we have to be you confident want to or you think they will I think they will win किनभने अब जोसे मरिनको सेकेन्ड सिजन भइहाल्यो but he has the players that can win the title उले एउटा प्लेयर नभए नि अर्को प्लेयरले उलाई जे चाहिन्छ त्यो गर्ने मान्छेहरु छ ग्वार्डियोलाको चाहिँ अहिले उले दुईटा स्ट्राइकर खेलाइरहेछ अब पछि धेरै गेम भएपछि अब कसरी खेल्छ अब वन आउट हुन्छ कि भन्ने कुरा हो तर युनाइटेडको केसमा लुकिङ एट द डेप्थ चाहिँ तपाईको चाहिँ युनाइटेड आई थिंक युनाइटेडमा अलि राम्रो डेप्थ छ ओके
we'll see. It's just 5 Yeah, games. I know it just points equal. Man City, Man United, It's all equal. Goal scored देखि लिएर Chelsea को la one off game भयो भन्न मिल्दैन. They have come It's back too very early. strong Yeah. and they've won the rest of the Won games. the त्यो rest राम्रो पनि भइरहेछ. So let's hope for one of the best seasons. yeah. Basant ji, Ajay ji, thank you so much for coming to the Thank show you. and hope to see you again in future as well. Thank you so much. Thank you. Right. Thank you. The name of the game.